दर्शकवृन्द नमस्कार, सम्बोधन विशेष मध्यमाञ्चलमा यहाँलाई स्वागत छ। म मुस्कान श्रेष्ठ। एभन्यूज खबरको मध्यमाञ्चल क्षेत्र ब्युरो कार्यालय बिरगंजले तयार पारेको यस कार्यक्रम मार्फत हामी मध्यमाञ्चल जनताको आवाज र सम्भावनालाई जस्ताको त्यस्तै उजागर गर्नेछौ। मध्यमाञ्चल क्षेत्रभित्र विकासका थुप्रै सम्भावनाहरू लुकेका छन्, तर समग्र राष्ट्रको विकासमा भने यसले सोचे जस्तो भूमिका निर्वाह गर्न सकिरहेको छैन। तसर्थ हामी समस्या मात्र होइन, यस समतल भूमिभित्र लुकेका सम्भावनाहरूलाई खोजी यसै कार्यक्रम मार्फत उजागर गर्ने प्रतिबद्धता गर्दछौ। आउनुहोस् कार्यक्रम सुरु गरौं साताभरिका खबरहरूबाट। बाराका सर्वसाधारणले गाउँ गाउँमा सिंहदरबार भन्ने नारा अनुभूति गर्न नपाएको बताएका छन्। स्थानीय स्तरमा हुने सानातिना झै झगडाको समाधान स्थानीय तहमै न्यायिक समितिले गर्नुपर्ने भए पनि यस्तो हुन नसक्दा बाराका सर्वसाधारण अझै पनि प्रहरी प्रशासनकै भर पर्नुपर्ने बाध्यता कायमै रहेको छ। न्यायिक समितिका संयोजकले आफ्नो गाउँठाउँमा न्याय सम्पादन गर्न नसक्दा अहिले पनि स्थानीयहरूले पुरानै ढाँचामा जान बाध्य छन्। कुटपिट, अङ्गभङ्ग, गाली बेजेती, दुर्व्यवहार, लेनदेन, ठगी जस्ता दर्जनौ मुद्दाहरू जिल्ला प्रहरी कार्यालयमा आउँदा अन्य कामकाजमा समेत कठिनाई भइरहेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। न्यायिक समितिले उक्त काम कार्यवाही गरे प्रहरीले अन्य जघन्य अपराध रोकथाममा सक्रिय हुन सक्ने बाराका प्रहरी नायब उपरीक्षक रञ्जित सिंह राठौर बताउँछन्। यता कोल्भी नगरपालिकाका उपमेयर सुनैन थरुनी भने कुटपिट, लेनदेन, ठगी जस्ता मुद्दाहरूको छलफलबाटै टुङ्गो लगाउने गरेको दावी गर्छिन्। बाराका 16 स्थानीय तहमध्ये 2 उपमहानगरपालिका, 5 नगरपालिका र 9 गाउँपालिकामा न्यायिक समिति छ। बिरगंज औलोका जग्गा धनीहरूले मुआब्जा लिनका लागि आवश्यक प्रक्रिया पूरा गरेर नआउँदा मुआब्जा वितरणको काम लम्बिएको छ, जसका कारण एकीकृत भन्सार चेकजा चौकी आईसीपी सड़क खण्ड अन्तर्गत पर्ने 600 मिटरको बाटो निर्माण कार्यमा ढिलाइ भइरहेको छ। आईसीपीलाई बिरगंज पथलाई या 6 लेन सड़कमा जोड्ने 600 मिटरको बाटोको मुआब्जा जिल्ला प्रशासन कार्यालय पर्सा मार्फत वितरण भइरहेको छ, तर स्थानीय जग्गा धनीहरूले प्रक्रिया पूरा गरेर नआइदिँदा मुआब्जा वितरणको काममा ढिलाइ भइरहेको जिल्ला प्रशासन कार्यालय पर्साले जनाएको छ। उनीहरूले प्रक्रिया पूरा गरेर आउनुको साटो सड़क निर्माण कार्यमा रोक लगाउने जस्ता कार्य गर्दै आएको प्रशासनको भनाइ छ। आईसीपी पूर्ण रूपमा सञ्चालन ल्याउनका लागि ड्राई पोर्टदेखि आईसीपीको टी पोइन्टसम्म 600 मिटरको सड़क निर्माण हुनु आवश्यक छ। त्यसका लागि 106 कट्ठा जग्गाको मुआब्जा वितरण गर्नुपर्नेछ। जिल्ला प्रशासन कार्यालयका अनुसार कार्यालयमा 134 जनाले मुआब्जाका लागि निवेदन दिएका छन्, जसमध्ये 103 जनाको चेक तयार भइसकेको लेखा शाखा प्रमुख सुदीप तिवारले जानकारी दिए। 27 जना जग्गा धनीहरूकोमा विभिन्न समस्या देखिएको र उनीहरूले नै प्रशासनले ढिलाइ गरेको भनी आरोप लगाउने गरेको प्रशासनका कर्मचारीहरू बताउँछन्। दर्शकवृन्द, अर्थमन्त्री डाक्टर युवराज खतिवडाले 2075 क्षेत्रको बजेट सार्वजनिक गरेका छन्। बजेटलाई लिएर विभिन्न खाले प्रतिक्रियाहरू बाहिर आइरहेको पनि छ। कतिले बजेटलाई स्वागत गरेका छन् भने कतिले हावा बजेट समेत भनेका छन्। तर नेपालकै औद्योगिक तथा आर्थिक नगरीको रूपमा चिनिने बिरगंजका उद्योगी व्यापारीहरूले प्रस्तुत बजेटलाई कसरी लिएको छन् त? हो, यसै विषयलाई लिएर सहकर्मी हरिशङ्कर शर्माको सहयोगमा तयार पारिएको यो विशेष रिपोर्ट। अर्थमन्त्री डाक्टर युवराज खतिवडाले यही जेठ 15 आर्थिक वर्ष 2075-76 लागि बजेट सार्वजनिक गरे। सार्वजनिक बजेटमा नेपालकै आर्थिक नगरीको रूपमा चिनिने बिरगंजलाई सम्बोधन नगरिएको प्रति बिरगंजका उद्योगी व्यवसायी निराश बनेका छन्। अर्थविद तथा नेपाल राष्ट्र बैंकका पूर्व गवर्नर समेत रहेका अर्थमन्त्री डाक्टर युवराज खतिवडाले अर्थलाई राम्रोसँग जाने बुझेको भएको कारण बिरगंज औद्योगिक कोरिडोरलाई लक्षित गरी केही विशेष प्याकेज ल्याइने आशा गरिएको थियो, तर बिरगंजलाई व्यवस्था गरिएको प्रति यहाँका उद्योगी व्यवसायी मात्र नभई यहाँका सर्वसाधारणहरू पनि निराश बनेका छन्। यो बजेटले पुरानो परम्परालाई निरन्तरता मात्र दिएको छ, कुनै नयाँ योजनाहरू ल्याइएको छैन, पुरानै योजनालाई समेटिएको छ।
नेपालकै आर्थिक नगरीको रूपमा चिनिने वीरगंजमा एकीकृत जाँच चौकी, सुक्खा बन्दरगाह, नेपाल भारतको मूल प्रवेशद्वार तथा लगभग 1200 भन्दा बढी उद्योग तथा कल कारखानाहरू पनि छ। तर त्यसलाई व्यवस्थापन तथा व्यापारीहरूलाई प्रोत्साहनको लागि यस बजेटमा केही योजनाहरू समेटिएको छैन। संघीय लोकतान्त्रिक गणतन्त्रका जनताले सरकारसँग विकासमुखी बजेटको अपेक्षा गरेका थिए, तर त्यस्तो केही भएन। सरकारको आर्थिक तथा कार्यनीति अनुरूप यो बजेट पूर्ण सफल हुन्छ भन्ने शंका नै रहेको यहाँका बुद्धिजीवीहरूको भनाइ छ। मुलुकमा अहिले संघीय लोकतान्त्रिक गणतन्त्र स्थापित भइसकेको अवस्थामा पनि गणतन्त्रमुखी बजेट ल्याउन सकिएको छैन। केन्द्रीय सरकारले प्रान्तीय तथा स्थानीय सरकारलाई आफूले संकलन गरेको करको केही हिस्सा दिने प्रचलन चलिआएको छ। विगतको बजेट र अहिलेको बजेटमा केही खासै फरक देखिएको छैन। पुरानै योजनाहरू जुन राष्ट्रिय योजनाका रूपमा आएका थिए त्यसैलाई पूरा गर्नका लागि बजेटको व्यवस्थापन गरिएको छ। मुलुक जसरी संघीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गरिसकेको छ त्यस अनुसार नयाँ नयाँ योजनाहरू ल्याउनु पर्ने थियो। बेरोजगार युवाहरूलाई रोजगारीको सृजना गर्नका लागि नयाँ नयाँ उद्योग कल कारखानाहरू स्थापना गर्नुपर्ने थियो, तर त्यस्तो केही देखिएन। भए गरेको उद्योगलाई पनि प्रोत्साहनको निम्ति त्यस्तो केही योजनाहरू आएन। सरकार एकातर्फ मुलुकलाई गरिबी तथा भ्रष्टाचारी हटाउने कुरा गर्छ, अर्कोतर्फ बेरोजगार युवाहरूको लागि रोजगारी दिने योजनाहरू ल्याउँदैन। करको दायरालाई मात्रै फराकिलो पारिएको छ। ठूला ठूला गाडीहरूमा धेरै करहरू बढाइएको छ। यो बजेटले मध्यम वर्गको लागि ठिकठाकै भए पनि हुने खानेहरूले कर तिर्न सक्छन् भन्ने मनसायले सवारीका साधनहरूमा पनि करको दायरा बढाइएको छ। मात्रै करको दायरा बढाएर मुलुकले फड्को मार्न सक्दैन। मुलुक विकासको निम्ति सबैभन्दा पहिला बेरोजगारीको समस्यालाई न्यूनीकरण गर्नुपर्छ र यसतर्फ सरकारको कुनै पहल नदेखिएको कारण यहाँका उद्योगी, व्यवसायी लगायत सर्वसाधारणहरू यस बजेटप्रति असन्तुष्ट छन्। हो दर्शकवृन्द, नेपालको कुल राजस्व मध्ये 40% भन्दा बढी राजस्व संकलन गर्ने वीरगंज नाकाको लागि सार्वजनिक बजेटले सम्बोधन नगरेको सर्वत्र गुनासो छ। दर्शकवृन्द, अर्थमन्त्री डाक्टर युवराज खतिवडाले आगामी आर्थिक वर्षको लागि 13 खर्ब 15 अर्ब रुपियाँको बजेट सार्वजनिक गरेका छन्। तर प्रस्तुत बजेटमा भने वीरगंजको लागि खासै सम्बोधन नभएको गुनासो पनि बाहिर आएको छ। आखिर किन सम्बोधन नगरिएको त? यसै विषयमा कुराकानी गर्नका लागि आज हामीसँग हुनुहुन्छ वीरगंज उद्योग वाणिज्य संघका अध्यक्ष ओम प्रकाश शर्मा। यहाँलाई कार्यक्रममा स्वागत छ। नमस्कार, धन्यवाद। आर्थिक वर्ष 2075-76 लागि 76 बजेट सार्वजनिक गरिएको छ, समग्रमा भने तपाईँलाई कस्तो लाग्यो? खासै बजेटसँग जति हामी आशा पलाएका थियौँ, जति विश्वास गरेको थियौँ, योभन्दा पूर्व जति पनि अर्थमन्त्रीहरूले बजेट दिँदाखेरि हामी विश्वास के थियौँ भने राजनीतिक प्रेरित भएर बजेट आइराखेको हामी विगतमा आरोप पनि लगाउँदै आएका छौँ। सबै पार्टीले राजनैतिक रूपमा प्रेरित भएर बजेट दिन्छ। उहाँ आइसकेपछि हामी उद्योगपति, उद्योग व्यवसायी, यो औद्योगिक कोरिडोरले एउटा आशा के पलाएका थियौँ भने अर्थलाई बुझ्ने, अर्थ सम्बन्ध ज्ञान राख्ने मान्छेले अर्थको बजेट, आर्थिक बजेट ल्याउँदाखेरि पक्कै आर्थिक उन्नतिको लागि केही न केही विशेष प्याकेज ल्याउनुहुन्छ भन्ने हामी विश्वास गरेका थियौँ। त्यो चाहिँ यो बजेटमा चाहिँ हामीले देखिएनौँ। अहिले पनि हामीले राजस्वमुखी नै कसरी राजस्व बढी उठाउने, कसरी कर बढी लाउने, कसरी त्यो गर्ने भन्ने मात्र त्यो देखियो, त्योभन्दा बाहेक अरू केही पनि देखिएन। जस्तो बजेटलाई उद्योग मैत्री बनाउनु पर्छ भनेर अर्थमन्त्रीलाई तपाईँको सुझाव पनि थियो, कतिको पुरा पाउनु भयो? त्यो भएन। त्यही त मैले भने कि अब जस्तो मैले अहिले पनि भने राजस्वमुखी भयो, खालि त्यो भन्सार बढाइदिएर, अन्त शुल्क बढाइदिएर त्यो आउने होइन। जबसम्म यहाँ उद्योग लाग्दैन, जबसम्म यहाँ बेरोजगारी समस्या समाधान हुँदैन, देशले फड्को मार्न सक्दैन।
त्यो भएर यो औद्योगिक कोरिडोरको लागि उहाँले केही पनि त्यस्तो प्याकेज दिनुभयो भने भाषणमा उहाँले के भन्नु भने सातवटा प्रदेशमा प्रादेशिक हामीले औद्योगिक कोरिडोर बनाउने देशकै एउटा मात्र औद्योगिक कोरिडोर भनेर हामी पटक पटक भनिरहेका छौँ कि बाह्रपर्सा पथलाया कोरिडोर हो यसलाई एउटा आर्थिक कोरिडोर बनाउनुहोस् औद्योगिक कोरिडोर बनाउनुहोस् भने त्यसलाई पनि सम्बोधन एउटा हामीले बनाउन नसक्ने सातवटा प्रदेशमा बनाउने भन्ने कुराले त्यो राजनीतिक बजेट जस्तो मात्र आयो त्यो भएर हामीलाई यो प्याकेजमा हामीले केही पनि पाएनौँ केही पनि देखेनौँ जस्तो पर्यटन क्षेत्रको विकासको लागि भयो त्यसै गरी फास्ट ट्र्याकको लागि भयो हवाई सेवा विस्तार र हुलाकी सडकहरूकोमा पनि बजेट विनियोजन गरिएको छ त्यसै गरी लघु उद्योगहरूलाई पनि विशेष प्राथमिकतामा राखिएको छ खास गरी महिलाहरूले खोल्ने लघु उद्योगहरूलाई तर उद्योगिक विकासहरूको लागि त यस्तै खालको पूर्वाधारहरू चाहिने होला नि त होइन उद्योगिक व्यवसायहरूको लागि अब यो लघु उद्योग खोलेर हाम्रो देशले फड्को मार्छ भन्ने छैन हो यहाँका कामदार कर्मचारीहरूलाई ठिक होला हामीले जबसम्म मल्टिनेसनल कम्पनी ल्याउन सक्दैनौँ जबसम्म ठुला ठुला योजना ल्याउन सक्दैनौँ जब एउटा उद्योगमा 1,000-2,000 मान्छे काम गर्ने टाइपको ल्याउँदैनौँ जब एक्सपोर्टको लागि ल्याउँदैनौँ भने हाम्रो देश फड्को मार्न सक्दैन लघु उद्योग उहाँले ठिकै छ तपाईँले जस्तो अघि भन्नुभयो उहाँले पर्यटन उद्योगलाई फस्टाउनलाई 100 ठाउँलाई रोजेर त्यसको विकास गर्ने भन्नुभएको छ औषधि व्यवसायहरूलाई गर्नलाई भन्नुभएको छ त्यतिले मात्र हाम्रो देश फड्को मार्दैन अब जस्तो सिक्स तपाईँले दुर्तमार्गको कुरा गर्नुभयो यो रनिङ प्रोजेक्ट हो यो रनिङ प्रोजेक्टमा उहाँले आउनु तर कति बजेट विनियोजन गर्नुभयो त्यो मैले देखाएको छैन मैले राम्रो पक्ष उहाँको के देखेँ भने हाम्रो देश विकास गर्नलाई दुईवटा कुरामा बढी हाम्रो हुन्छ एउटा पर्यटनमा र अर्को जलविद्युतमा उहाँले जलविद्युतको लागि 83.89 करोड रुपियाँ उहाँले छुट्याउनु भएको त्यो मैले पोजिटिभ हेरेँ एउटा राम्रो हो यसै गरी हरेक वर्ष तपाईँले 1-1 खरब 2-2 खरब तपाईँले निकाल्दै जानुभयो भने आउने 5 वर्षमा खालि भाषण मात्र भयो हामी विगतमा हेर्छौँ बाबुराम भट्टराई र प्रचण्ड सरकारले 10,000 मेगावाट ल्याउँछु भनेर भन्नुभयो उहाँले यथार्थमा कुरा गर्नुभएको छ 3,000 मेगावाटसम्म हामी उत्पादन गर्ने भन्ने यो आश पनि लाग्छ खालि कुरा मात्र गऱ्यौँ 10,000 भनेर मैले सुनेको 11 वर्ष भइसक्यो अहिलेसम्म 1,000 मेगावाट हामीले उत्पादन गर्न सकेका छैनौँ अब बल्ल आएर यो वर्षमा केही 400-500 मेगावाट आउँछ अनि लोड सेडिङको अहिले केही प्रब्लम सल्भ होला कि भन्ने आश छ जस्तो तपाईँले आफै भन्नुभयो सरकारले प्रत्येक प्रदेशमा एउटा औद्योगिक कोरिडोरको अवधारणा गर्दैछ भनेर तर उद्योगिक व्यवसायीहरूको हितको लागि नै त सरकारले यो अवधारणा ल्याएको होइन र होइन मैले के भने अब फेरि भन्यो भने अब कर्णाली प्रदेशमा तपाईँले औद्योगिक कोरिडोर बनाइदिनुहुन्छ लगानी गरिदिनुहुन्छ भने त्यहाँ उद्योग हुनु पऱ्यो नि कोरिडोर बनाएर त हुँदैन उद्योग जहाँ छ त्यहाँ कोरिडोर बनाउँछ अहिले नेपालको सबैभन्दा बढी उद्योग भएको ठाउँ बाह्रपर्सा पथलाया हामी भन्ने गरेका छौँ यो थार्थ पनि हो त्यही ठाउँमा अहिलेसम्म कोरिडोर बनाएको छैन भन्ने अनि अरू ठाउँमा बनाएर फाइदा के हुन्छ यो खालि भाषण मात्र रह्यो जस्तो यथार्थ मैले के भनिरहेको छु भने जहाँ गाडी गुड्दैन त्यहाँ 6 लेन छ जहाँ प्यासेन्जर हुँदैन त्यहाँ अन्तर्राष्ट्रिय एयरपोर्ट बनाइराखेका छौँ यो यथार्थमा नभएर राजनैतिक पूर्वाग्रह भएको हुनाले अब तपाईँले धेरै ठाउँमा तपाईँ जानुहोस् ठाउँ ठाउँमा तपाईँले 6 लेन बनेको देख्नुहुन्छ तर गाडी दौडिरहेको छैन हाम्रो यो कोरिडोरमा तपाईँको 70% कार्गो हिँड्छ अहिले बल्ल तपाईँको पथलैयासम्म तपाईँको 6 लेन बनिरहेको छ त्यो पनि आधा अधुरा छ त्यहाँ पछिको फेरि गौण छ भनेपछि त सबै ठाउँमा विकास हुनुपर्छ तर प्रायोरिटी कसलाई दिने भन्ने कुरा राजनेताहरूले गर्न सकेको छैन त्यही भएर मैले धेरैचोटि भनेको छु यो देशमा हाम्रो नेताहरू धेरै भए तर सबै नेताहरू क्षेत्रीय नेतामा परिणत भए सबैलाई आफ्नो क्षेत्र आफ्नो कन्स्टिट्युसी र त्यो मात्र देखिन्छ हाम्रो चुनावमा कसरी जित्ने कसैले त्यो भन्न म यो छैन कसैले पनि देशको लागि यो ठाउँमा बढी उपयोगिता छ यहाँ गर्नुपर्छ भन्ने कुरा देखिएन त्यो भएको हुनाले हामी निराश भएको र यो युवराज खतिवडाबाट आउँछ भनेर हामी विश्वास गरेका थियौँ उहाँ पनि अब कुन प्रेसरमा आउनुभयो के आउनुभयो त्यो छुट्याउन सक्नु भएन बजेटले आयकरको दरमा पनि केही हेरफेर गरेको छ आयकरको यो नयाँ अवधारणा तपाईँले कसरी दिनुहुन्छ अब त्यो ठिकै छ अब कर्मचारीहरूलाई अब के मैले त्यही त भने जसले दिन सक्ने जसले दिइराखेको छ उसँग लिने तर सबैलाई करमा ल्याउनु भन्ने त्यो नीति आएन जस्तो भनौँ न व्यापारीले गाडी चढिरहेछ एउटा कुरा तपाईँलाई भनौँ व्यापारीले चढिरहेछ या ब्याङ्कका सिओहरूले चढिरहेछ या जसले हुने खानेले चढिरहेछ भनौँ न त्यही न त्यो गाडीमा अलरेडी 200% तपाईँको ट्याक्स लगाएर सरकारले लिइरहेको छ
त्यो 200% ट्याक्स लिए तापनि उहाँले अझ ट्याक्स बढाउनु भयो, लगभग 300% पुग्न जान्छ। भनेपछि दिने मान्छेलाई गर्नु बाटो तपाईँले दिन सक्नु भएको छैन, नेपालको सारा बाटो भत्किरहेको छ, ट्याक्स बढाइदिनु भयो किन लग्जरियस भनेर उहाँले गर्नुभयो। मेरो भनाइ के थियो भने बरु अरू चिजमा उहाँले गरेर राजस्व उठाउन सकेको भए, सबै ठाउँमा राम्रा राम्रा गाडी चम्किला गाडीहरू हिँडेको भए राम्रो देखिन्छ, सहर पनि राम्रो देखिन्छ भन्ने थियो। अब उहाँले गर्नुभयो, के सोचेर गर्नुभयो, हाम्रो बर्डर इलाकामा प्रतिदिन लगभग 3 करोड रुपियाँ भन्दा बढीको राजस्व चोरी हुन्छ। हाम्रो कसरी चोरी भइरहेछ भने भारतमा तपाईँको पेट्रोल 16 रुपियाँ सस्तो छ, नेपालमा तपाईँको 16 रुपियाँ महँगो, नेपालमा सस्तो छ भारतमा महँगो छ, यहाँबाट सबै पेट्रोल स्मग्लिङ भएर जान्छ। राज्यले त्यसैमा पैसा बढाइदिएको भए गाडीमा बढाउनै पर्दैन थियो नि, गाडी त्यसै मान्छे चढ्ने मान्छेलाई महँगो हुन्थ्यो। भनेपछि त्यो बाटो नदेखिएर अहिले पनि यो स्मग्लिङ भइ नै राखेको छ। अब यसलाई कसरी नियन्त्रण गर्नुहुन्छ मलाई थाहा छैन, तर यो प्रतिदिन दिनको 3 करोड भन्दा बढीको भनेपछि लाखौँ लिटर प्रतिदिन स्मगल भइरहेछ। यसमा सरकारको ध्यान गएन, हो हुने खानेले दिन सक्छ भनेर गाडीको दाम बढाइदिनु भयो। गत वर्षको बजेट र यो वर्षको बजेटलाई तुलना गर्नुपर्दा के कस्तो खालको भिन्नता देखिन्छ होला? कुनै त्यस्तो खासै भिन्नता देखिएन, त्यो अब अलिअलि अब हामीहरू पनि एउटा कमी कमजोरी के हुनसक्छ भने हामीले उहाँ अर्थको विज्ञ भएको हुनाले उहाँसँग धेरै आशा पलायौँ, धेरै विश्वास गऱ्यौँ कि हो अब आएको छ भनेपछि उहाँले पक्कै के गर्नुहुन्छ। त्यो नआइसकेपछि पनि हामी निराश भएका हौँ। अरू अब राजनैतिक मान्छेले त अब पार्टीको लाइनमा या अरू कार आउने इलेक्सनलाई मध्यनजर गरेर गर्नुहुन्छ, त्यो स्वाभाविक कुरा थियो। तर उहाँसँग हामी विश्वास गर्थ्यौँ धेरै राम्रो बजेट आउला, त्यो सारा उद्योगपति सारा व्यापारी वर्ग अलिकता निराश भएका छन्। वर्तमान सरकारले ल्याएको नीतिले वैदेशिक लगानी भित्र्याउन सकिने आधारहरू देखिन्छ कि देखिँदैन? देखिँदैन, केही पनि देखिँदैन। केमा देखिन्छ मलाई भन्नु, उहाँ तपाईँलाई बिजुली दिनलाई त्यो हुनु पर्यो, अहिले पनि हाम्रो गुणस्तर को हाम्रो बिजुली उत्पादन छैन, हामी दिन सकेका छैनौँ, र लेबरको ल अहिले पनि तपाईँले लेबर ल बनाइसक्नु भएको छ तर श्रम ऐन बनाइसक्नु भएछ तर औद्योगिक ऐन बनाउन सक्नु भएको छैन। ठुलो कम्पनीहरूले जसले अर्बौँ रुपियाँ लगानी गर्छ त्यो मान्छेले पहिले वाच गर्छ, म त्यहाँ गएर मेरो पैसा डुब्ने हो कि होइन त्यो हेरेपछि मात्र उहाँ अरू आउने हो। त्यो विश्वास अहिले यहाँको उद्योगपतिहरूलाई नै भएन भने विदेशीले कहाँबाट हुन्छ? कुन बेला कुन अर्थमन्त्री आउँछ, कुन नीति बदलिदिनुहुन्छ? अब तपाईँलाई एउटा उदाहरण दिन्छु, धेरै हामीले राय दिएका छौँ, कति उद्योगको धागोमा पिओवाईमा चाहिँ 5% ड्युटी लगाइदिनु भएको छ, तयारी माल पनि आइरहेछ भारतबाट उसलाई पनि 5% छ, तयारी मालको मूल्याङ्कन कम रहेछ अनि पिओवाईको मूल्याङ्कन बढिरहेको छ भने अब कसरी उद्योग चल्छ? 2-4 उद्योग अझ पनि धागो उद्योगहरू बन्द हुने कागारमा पुगिसकेको छ। यो कुरा पनि हामीले राजस्व सचिव, अर्थ सचिव र अर्थमन्त्रीलाई समेत हामीले पत्र दिइसकेपछि पनि त्यो कुरा एड्रेस भएन भने कहाँबाट होला त्यो अरू उद्योगपतिहरूले ल्याएर लगानी गर्ने त्यो रिस्क लिँदा? हो उद्योगपतिले कहाँ जहाँ विश्वास हुन्छ, जस्तो अहिले भनौँ न इन्डियाको भारतमा मोदीजीले ठाउँ ठाउँमा गएर देश भ्रमण गरिराख्नु भएको छ, विश्वास दिलाइराख्नु भएको छ, म तपाईँलाई यो दिन्छु अनि त्यहाँबाट एफडिआई आइराखेको छ। हामी कहाँ यस्ता बजेटहरू आएर हामी गर्न सकिँदैन। तपाईँ प्रदेश नम्बर 2 को सभासद पनि हुनुहुन्छ, एउटा सभासदको आँखाबाट हेर्दा बजेट कस्तो छ? त्यही त मैले भने, अब सभासदको आँखा भन्नु र मेरो उद्योगपतिको आँखा भन्नु एउटै हुन्छ। अब हाम्रो प्रदेशमा पनि 15% बजेट छुट्याउने भनेर उहाँहरूले भन्नुभयो, तर 15% बजेट दिनुभएको छैन। भूकम्प पीडितहरूलाई त उहाँहरूले सम्बोधन गर्नुभयो तर बाढी पीडितहरूलाई सम्बोधन गर्नुभएको छैन। प्रदेश नम्बर 2 मा 1 भन्दा कम बजेट दिनुभएको छ। यावत कुराहरूमा अहिले पनि हामीलाई विगतमा आरोप लगाउँदै आए तापनि अहिले पनि त्यही कुरा देखिएको छ भने 2 नम्बर प्रदेशसँग पक्षपातपूर्ण रवैया गरेर अहिले पनि सरकारले बजेट विनियोजनमा पक्षपातपूर्ण गरेको छ। तपाईँ प्राय सार्वजनिक कार्यक्रमहरूमा वीरगन्जलाई राज्यले उपेक्षा गरेको भन्नुहुन्छ र बजेटमा पनि यो पालि वीरगन्ज महानगरपालिकाको लागि 18 करोड 11 लाख रुपियाँ छुट्याएको छ। नेपालकै आर्थिक नगरीको रूपमा चिनिने वीरगन्जको विकास र समृद्धिको लागि यति बजेटले पर्याप्त होला त? त्यही त मैले तपाईँलाई के भने 98 करोड कति उहाँले बजेट विनियोग गर्नुभएको छ। आजभन्दा 20 वर्ष अगाडि वीरगन्जको
त्यो बेला 14 करोड 15 करोड रुपियाँको बजेट थियो, राम्रो फ्लोरिस गरिरहेको थियो। त्यो बेला कर्मचारीका तलबहरू 2 करोड 1 करोडमा सल्टिन्थ्यो। आज वीरगन्जको नगरपालिकाकै कर्मचारी 17 देखि 18 करोड रुपियाँ त्यो स्विपरहरूदेखि लिएर सबैलाई तलब दिनुपर्छ। त्यसपछि स्कुलको यो बजेटमा तपाईँको शिक्षकहरूको पनि पैसा आइसकेको छ, धेरै पैसा यस्तो स्वास्थ्यकर्मीहरूको पनि पैसा आइसकेको छ। भनेपछि यो 98 करोडले के गर्नुहुन्छ? पहिला वीरगन्ज तपाईँको 19 नम्बर वार्डसम्म मात्र सीमित थियो, अहिले 32 वार्ड भएको छ, महानगर बनेको छ। र यो पनि बजेट हेर्दाखेरि अरू महानगरपालिका र यो नगर महानगरपालिकामा पनि पक्षपातपूर्ण भएको छ। र यहाँबाट त्यही त भनेको, जसको जुन आवश्यकता छ त्यो हिसाबले बजेट विनियोजन गरिएको छैन, यो आरोप लगाउँदै आएका छौँ र यसमा पनि देखिएको छ। लामो समयपछिको राजनीतिक सङ्घर्षपछि जुन स्थिर सरकार अहिले बनेको छ, त्यहाँसम्म सर्वसाधारणहरूले यो बजेटसँग के अपेक्षा राख्न सक्छ कि सक्दैन? हेर्नुहोस्, अस्थायी सरकार छ, जनताले आशा गर्ने भनेको राज्यसँगै नै हो। अहिले पनि बजेटको बहस, बजेट आइसकेपछि पनि बजेटको बहस चल्दैछ संसदमा। बजेट आउन बित्तिकै केही संशोधन नहोला भन्ने छैन। अर्थमन्त्रीज्यूलाई तपाईँको कार्यक्रम मार्फत म के भन्न चाहन्छु भने, अहिले पनि हामीसँग समय छ, अहिले पनि विचार गरेर जुन उद्योग रुग्न भइसक्यो, मर्न लागेको छ, किन एउटा उद्योग मऱ्यो भने त्यो एउटा उद्योग मर्दैन, त्यसमा काम गर्ने सारा कामदार कर्मचारीहरूको परिवार मर्न जान्छ। उहाँले विचार पुर्याउनु पऱ्यो, उहाँले हेर्नु पऱ्यो। जुन यहाँबाट हाम्रो राजस्व, मैले पेट्रोलको बारेमा भने, त्यसमा बरु पैसा बढाएर तपाईँले सडकमा लगाइदिएको भए हुन्छ, पञ्चेश्वर योजनामा लगाइदिएको भए हुन्थ्यो भन्ने हाम्रो धारणा छ। अहिले पनि केही बिग्रिएको छैन। राज्यसँग तपाईँकै मार्फत अनुरोध गर्न चाहन्छु, अहिले पनि महासङ्घ, हाम्रो उद्योग वाणिज्य महासङ्घ छ र स्टेक होल्डर हाम्रो उद्योग वाणिज्य सङ्घहरू छ, विराटनगर, वीरगन्ज, बुटवल, भेरवालाई बोलाएर अहिले पनि सजेसन लिएर एक कप चिया खिलाएर उहाँले जुन आवश्यकता छ त्यो युज गर्नुहोस्, छैन भने छोडिदिनुहोस्। उहाँलाई तपाईँको माध्यमबाट फेरि विनम्र अनुरोध गर्न चाहन्छौँ, तपाईँसँग हामी धेरै आशा गरेका छौँ, यो आशा अनुरूप कार्य होस् भन्ने आशा गर्छौँ, यही भन्छौँ उहाँहरूलाई। हस्त, धन्यवाद। निकै व्यस्तताको बावजुद पनि हाम्रो स्टुडियोसम्म आइदिनु भयो र आफ्नो सान्दर्भिक कुरा राखिदिनु भएकोमा तपाईँलाई पनि मेरो धेरै धेरै धन्यवाद। आफ्ना कुराहरू तपाईँको च्यानलबाट भन्न पाउँदाखेरि मलाई पनि धेरै खुसी लागेको छ र सम्बन्धित निकायले कुरा सुनेर यसलाई अमलमा ल्याउँछ भन्ने विश्वासका साथ बिदा हुन्छु। धन्यवाद, नमस्कार। दर्शकबिन, आर्थिक वर्ष 2075-76 बजेटमाथि कुराकानी गर्नका लागि हामीसँग हुनुहुन्थ्यो वीरगन्ज उद्योग वाणिज्य सङ्घका अध्यक्ष ओम प्रकाश शर्मा। हस्त दर्शकबिन, मध्यमाञ्चल क्षेत्रीय ब्युरो कार्यालय वीरगन्जले तयार पारेको खोजमूलक कार्यक्रम सम्बोधन विशेष कस्तो लाग्यो? आफ्नो सुझाव र सल्लाह अवश्य पनि लेखी पठाउनुहोला। हाम्रो ठेगाना रहेको छ brjbureau1@gmail.com। पुनः अर्को साता फरक विषय र सन्दर्भ खोजी त्यसभित्र लुकेका सत्य र तथ्यको साथमा उपस्थित हुने वाचा गर्दै आजलाई बिदा दिनुहोस्। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभन्यूज खबर। नमस्कार।